हाम्रो अध्यक्ष र हाम्रो जनता समाजवादी का राष्ट्रीय नेता हाम्रो उपेन्द्र मुख्य अतिथि उपेन्द्र यादवज्यू लगायत 22 मा उपस्थित मुख्यमन्त्रीज्यू लगायत पूर्व मन्त्रीज्यूहरू लगायत हाम्रो संसद सभासदज्यूहरू लगायत 22 मा सम्पूर्ण उपस्थिति महानुभावहरू लगायत यो हलमा सम्पूर्ण महिला तथा सज्जनवृन्द र युवाहरूलाई म बलराम महतोको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। जय मधेस। आज यो युवा भेला जुन समारोह छ, म यो प्रथम पटक आज यो यसमा पार्टी प्रवेश गरेपछि म युवा भेलामा पहिलो पटक यो सहभागी हुँदैछु। यो सहभागीमा यहाँ उत्साहजनक भेला जुन भइरहेको छ र हाम्रो राष्ट्रिय भेलाको जुन आयोजना यहाँ जनकपुरमा भएको र यति उत्साहजनक यति संख्यामा भेला जुन हुनुभएको छ त्यसको लागि मलाई र म जनकपुरवासीको हिसाबले म एउटा गौरव महसुस गर्दैछु। यो भेला हाम्रो जनकपुरवासीको लागि एउटा उदाहरणीय भेला म मान्दछु, किनभने म पहिलो भेला हेर्दैछु, त्यसकारण मेरो लागि गौरवको विषय छ। अब आउने निर्वाचनलाई मध्यनजर गरेर हाम्रो युवा मित्रहरू आफ्नो पूरा तनमनका साथ एउटा हाम्रो पार्टीलाई सुनिश्चित जितको लागि सहयोग गर्नुहुनेछ भन्ने मलाई पूरा विश्वास छ र यो देश बनाउने भनेको हाम्रो तल तलको युवाहरूले हो। उहाँहरूकै सहयोगले हाम्रो पार्टीको गरिमा बढ्छ। त्यसकारणले उहाँहरूलाई हामी खुल्ली अपेक्षा गरेको छौँ कि उहाँहरूको सहयोगले नै हाम्रो यो जनता समाजवादी पार्टी धेरै नै अगाडि बढ्छ। त्यसकारणले आफ्नो क्षेत्रबाट उहाँहरूले तन मनका साथ सहयोग गरी हाम्रो लक्ष्य जुन छ पार्टीको र हाम्रो केन्द्रीय अध्यक्षको जुन एउटा टार्गेट छ र मिसन छ हाम्रो पार्टीको, त्यो सपनालाई साकार गर्ने यो युवाहरूको मुख्य भूमिका हुनेछ र त्यो मुख्य भूमिकामा तपाईहरूले पूर्ण सहयोग गरी सफलता गरिदिनु हुनेछ भन्ने म आशा राख्दै र यो अगाडि कार्यक्रम राम्ररी सफल होस् र एउटा हामी सबै प्रतिबद्धता हुँदै हाम्रो यो जनता समाजवादी पार्टीको लागि हरेक एङ्गलले एउटा सहयोग गर्दै अगाडि बढ्ने हुनेछ भन्ने म विश्वास राख्दै म आफ्नो छोटो दुई शब्द मन्तव्य यही अन्त गर्छु। जय मधेस। आजको समाजवादी युवा संघ के
राष्ट्रीय भेला के अध्यक्ष जी, प्रमुख अतिथि, जनता समाजवादी पार्टी के राष्ट्रीय अध्यक्ष, मधेश आंदोलन के जनक, परम आदरणीय माननीय उपेंद्र यादव जी, मंचासीन प्रदेश के मुख्यमंत्री माननीय लालबाबू राउत जी, जनता समाजवादी पार्टी के वरिष्ठ नेत्री सुजाता अग्रवाल जी, मंचासीन पार्टी के केंद्रीय नेता सब, संघीय सांसद, प्रदेश सांसद और राष्ट्रीय युवा मेला में सहभागी जनता समाजवादी पार्टी के प्रशिक्षित संपूर्ण युवा भाई सब और बहन सब, सबसे पहले तो राष्ट्रीय मेला के सफलता की शुभकामना व्यक्त करेंगे कि राष्ट्रीय मेला जनता समाजवादी पार्टी के भी गाइडलाइन करे, पार्टी के लिए कुछ आग्रह करे कि युवा सब कौन रास्ता से आगे बढ़ जाए से एक महत्वपूर्ण निर्णय राष्ट्रीय मेला शुरू करे। पार्टी के राष्ट्रीय कमांडर प्रशिक्षक कर्मचारी की युवा सब एक नेक निर्णय करे जो पार्टी के नेतृत्व सोच पर मजबूर हो जाए। इन्हें की राष्ट्रीय मेला में दोसर पार्टी जो मेला करे छे कोई टाइप के मेला ही नहीं हुए, कारण जनता समाजवादी पार्टी की पार्टी नहीं, जनता समाजवादी पार्टी बिल्कुल पार्टी नहीं, एक आंदोलन है। ते द्वारे आंदोलन जे पार्टी हो छे वो पार्टी के पास एक मुद्दा रहे छे, एक महत्वपूर्ण मुद्दा रहे छे। जनता समाजवादी पार्टी एक मुद्दा के साथ आगे बढ़ रहा है, लेकिन नेपाल में और भी पार्टी है, चाहे वो नेपाली कांग्रेस हुए चाहे कम्युनिस्ट पार्टी हुए, ये सब केवल सत्ता के लिए राजनीति करे छे, लेकिन जनता समाजवादी पार्टी सत्ता के लिए नहीं। जनता समाजवादी पार्टी के पास एक मुद्दा है। बस रामायण के कुछ प्रसंग हम करब और अपन बात के अंत करे के प्रयास करब। रामायण अपने सब देखने हो गई, बहुत आदमी सुनने भी हो गए। जगत भगवान श्री राम लंका पर चढ़ाई करके रामेश्वरम में सेतु बांध बनाने के क्रम में बानर सेना सब वो नील पत्थर से यहाँ के सेतु बांध बने, और वही क्रम में बानर सेना की करे तो पत्थर पर राम लिख दे। जब भगवान राम के नाम लिख दे तो पत्थर लगा के नहीं डूबे। इस संदेश रावण के आदमी सब राम ने जाके कहल के, तो रावण कहल के आप वहां राम से नहीं सकल, कारण राम ने एक शक्ति है जकरा साथ युद्ध करब, ओकर नाम ने शक्ति जे पत्थर पर लिख दे राम तो जैसे नहीं डूबे छे, ते द्वारे यहाँ युद्ध में नहीं सकब, वहां हार स्वीकार कर लो। लेकिन रावण के पास 10टा मूड़ी रहे, 10टा मूड़ी में 9टा मूड़ी बेकार रहे, 9टा सिर, लेकिन एकटा सिर जो रहे वो प्रकाट विद्वान रहे। रामायण के बात करी तो रावण कहल के जे राम लिखल पत्थर अगर रामेश्वरम में नदी में नहीं डूबे छे तो रावण लिखल पत्थर से नहीं डूबते, चलो वहां से देखा दे। तब अपनो आदमी के मनोबल बढ़ावे के लिए रावण कहल के पत्थर पर लिख रावण, और एक पत्थर पर लिखल के रावण, और एक पत्थर के बड़ा स्थिर से रावण उठाकर कोई नहीं सुने, बड़ा स्थिर से रावण कहल के ऐ पत्थर तुझे भगवान राम की कसम तुम डूबना मत। जब ये वही पत्थर के भगवान राम की कसम कहल के लिखल तो रावण से पत्थर डूबते तो पत्थर नहीं डूबते। तो कहा मतलब नेपाल में भी जो राजनीतिक दल है और दलीय के संरचना है इस राष्ट्रीय पार्टी के, जो कथित राष्ट्रीय पार्टी कहे थी, वो पार्टी सभी बिल्कुल रावणीय प्रवृत्ति में, जो पहाड़ के आदिवासी हुए या मधेश के दलित जनजाति हुए या संपूर्ण मधेसी हुए या महिला हुए, कई अधिकार के लिए नीतिगत रूप से आगे बढ़ा वाला नेता नेपाल में कौन था? बस उपेंद्र यादव। लेकिन रावण प्रवृत्ति वाला जो नेता है वो नेता सब गांव घर में जाकर बस रावण जही हिसाब से ठेक रहा है, बिल्कुल वही हिसाब से के प्रयास करे छे। लेकिन तमाम ये युवा, हम शुरुए में करेंगे युवा सामान्य युवा नहीं छे, युवा के उल्टा कर दियो तो वायु के उल्टा कर दियो, कभी होती यहाँ के युवा के उल्टा आके वायु हुई छे, और वायु जब तूफान के रूप ले छे तो चलल रास्ता पर नहीं चले। द्वारे राष्ट्रीय युवा भेला में आज संपूर्ण युवा सब आज पूर्ण संकल्पित हूँ, और वो रावण प्रवृत्ति के जो लोग जो चुनाव में आप वहां के आए, एक तो पहले काठमांडू पकड़ने से लगा, वो आप वहां के आए
कोई रावण प्रवृत्ति है वो नेता के कहियो जे देश के हमेशा धरातल पर पहुंचा दे, श्रीलंका के मार्ग पर पहुंचा दे, पाकिस्तान बनाने की तैयारी में लागत है, मैंने जर्जर अवस्था में लागत है, वही तमाम रावण प्रवृत्ति के नेता कहियो युवा सब है दोस्त। जनता समाजवादी पार्टी का युवा उस माटी का वृक्ष नहीं जिसको नदियों ने सींचा है। बंजर मिट्टी में पलकर मैंने मृत्यु से जीवन खींचा है। मैं जनता समाजवादी पार्टी का युवा सागर से भी कह रहा हूं, ऐ दोस्त तुम कितने पत्थर फेंकोगे, चुन चुन करके आगे बढ़ूंगा अच्छे काम के लिए, समुन्नत समाजवाद स्थापना करने के लिए तुम मुझे कब तक रोकोगे। धन्यवाद। जय हिंद। प्रथम राष्ट्रिय भेलाका अध्यक्षता गरिराख्नु भएका छन् हाम्रो युवा संघका राष्ट्रिय अध्यक्ष माननीय योगेन्द्र यादवजी र यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा समाजवादी पार्टीको राष्ट्रिय अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री आदरणीय उपेन्द्र यादवजी, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नु भएको हाम्रो मध्य प्रदेशको मुख्यमन्त्री तथा पार्टीका कार्यकारिणी सदस्य मोहम्मद लालबाबु राउतजी, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नु भएका हाम्रो कार्यकारिणी समितिका सदस्य महिला नेत्री सुशीला श्रेष्ठजी, त्यस्तै यो भेलामा पाल्नु भएका समाजवादी पार्टीका कार्यकारिणी सदस्यगण, राजनीतिक समितिका सदस्यगण, केन्द्रीय समितिका सदस्यगण, संघीय सांसद, प्रदेश सांसद, मंचमा आसीन सम्पूर्ण नेतागण, यस राष्ट्रिय भेलामा उपस्थित हुनुभएका विभिन्न जिल्लाबाट पाल्नुभएका युवा सबमा पार्टीको तर्फबाट र व्यक्तिगतमा आफ्नो तर्फबाट अभिवादन गर्न चाहन्छु। जय प्रदेश, जय मातृभूमि। आदरणीय नेत्री सुशीला श्रेष्ठज्यू, मंचमा उपस्थित पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने माननीय सांसदगण र सम्पूर्ण नेतागण, सबैमा मेरो हार्दिक अभिवादन। सबभन्दा पहिले आजको राष्ट्रिय युवा भेलामा मुलुकको विभिन्न ठाउँबाट आउनुहुने युवा साथीहरूलाई मध्य प्रदेशको राजधानी जनकपुरमा म यहाँहरूको हार्दिक स्वागत गर्न चाहन्छु। जनता समाजवादी पार्टी सुरुदेखि नै मधेसी जनअधिकार फोरम हुँदै आजको अवस्थामा आइपुग्दा सुरुदेखि नै युवाहरूलाई अगाडि बढाउने, युवाहरूलाई नेतृत्वमा ल्याउने, युवाहरूको महत्त्वलाई लिएर संगठन विस्तार गरेको देखिन्छ। मधेसी जनअधिकार फोरम आन्दोलन सुरु गर्दाखेरि सबभन्दा बढी शहादत दिने युवाहरू नै थिए। तत्पश्चातका विभिन्न आन्दोलनहरूमा अधिकार प्राप्तिका आन्दोलन, पहिचानको लागि गर्ने आन्दोलन र प्रतिगमनका विरुद्धमा हुने जति पनि आन्दोलनहरू छन्, ती सम्पूर्ण आन्दोलनहरूको नेतृत्व पार्टीले गर्दाखेरि युवाहरूले खुलेर लागेका र शहादत दिएको यो जसपा पार्टीको इतिहास। यसैले जसपा पार्टी युवाहरूप्रति सुरुदेखि नै सकारात्मक रहँदै आएको। मलाई लाग्छ कि हाम्रा राष्ट्रिय अध्यक्ष तपाईँ 2000 प्रदेश आन्दोलन पछिको पहिलो 2064 को आन्दोलनलाई हेर्ने हो भने यस बेला प्रत्यक्षमा जितेका 30 जना मध्ये मलाई लाग्छ कि 90% युवाहरूकै जमात हो। सबभन्दा कान्छो
तपाईको संविधान सभा सदस्यदेखि लिएर मलाई लाग्छ 40 सम्मको त करिब करिब मोर देन 80% युवाहरू नै थिए। त्यसैले मलाई लाग्छ कि सुरुदेखि नै जसमा पार्टी र हाम्रा पार्टीका राष्ट्रिय अध्यक्ष युवाहरूलाई प्रोत्साहित गर्दै आउनुभयो। त्यस्तै युवाहरूमा पनि र अन्य जातीय समुदायको कुरा गर्दा पनि कसरी हाम्रा पार्टी समावेशी बन्न सक्छ, कसरी यहाँ रहने विभिन्न जात जाति समुदायको उनीहरूको समानुपातिक प्रतिनिधित्व हुन सक्छ, देशमा पार्टी सुरुदेखि नै गम्भीर हुँदै आएको छ। त्यसैले यहाँहरूको भूमिका मधेस आन्दोलनदेखिको अहिलेसम्म कुरा गर्दाखेरि मलाई लाग्छ कि यही युवा, मधेसका युवा शायद शहादत त्यत्रो ठुलो आन्दोलन नगरेको भए यो मुलुकमा संघीयता आउने थिएन। यो संघीयता नहोस्, संघीयतालाई समाप्त गर्ने विभिन्न किसिमको षड्यन्त्र हुँदाखेरिको अवस्थामा पनि यही युवाहरूको अग्रणी भूमिका रहँदै आएको छ। त्यसैले यी युवाहरूलाई पार्टीले सधैँ प्राथमिकतामा राखेर सधैँ महत्त्व दिएर अगाडि बढेको देखिन्छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, पार्टीमा अब आउने निकट भविष्यमै यो हामी दोस्रो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा हामी भाग लिँदैछौँ र मलाई लाग्छ कि आउने दिनको निर्वाचनमा यहाँहरूको भूमिका सक्रिय रहनेछ भन्ने मलाई विश्वास छ। यहाँहरू निश्चित रूपमा जुनसुकै ठाउँमा भए पनि पार्टीले दिएका उम्मेदवारलाई यहाँहरूलाई मलाई लाग्छ कि आजको यो बैठक र माननीय राष्ट्रिय अध्यक्षको जुन निर्देशन हुनेछ यो यहाँहरूलाई मलाई लाग्छ कि आउने निर्वाचनको लागि यहाँहरूको लागि खुराक हुनेछ, यहाँहरूको लागि एउटा आउने एउटा मार्गदर्शन हुनेछ, मैले यो लिएको छु। त्यसैले मलाई लाग्छ कि पार्टीले लिएका नीति कार्यक्रमलाई अगाडि बढाउनको लागि युवाहरूको अग्रणी भूमिका रहँदै आएको छ र रहने पनि छ भनेर मलाई विश्वास छ। प्रदेश सरकार गठन हुँदाखेरिको अवस्थामा पनि मैले सुरुदेखि नै यहाँबाट जुन बाहिर गएर माइग्रेसन हुने युवाहरू, चाहे अहिले गल्फ कन्ट्रिजमा गएर काम गर्ने जीविका पार्जनको लागि त्यहाँ गएर आफ्नो पूर्व जीवनका महत्त्वपूर्ण समय चाहिँ त्यहाँ व्यतीत गरिरहेको भएछ। पक्कै पनि हामीले ती युवाहरूलाई प्रदेशभित्रै उहाँहरूलाई कसरी यहाँ राख्न सकिन्छ, यहाँहरूलाई कसरी जागिर दिन सकिन्छ, प्रदेशको साथसाथै मुलुकको डेभलपमेन्टमा यहाँहरूको कसरी भूमिका हुन सक्छ भन्ने प्रदेश सरकार सुरुदेखि नै गम्भीरताका साथ अगाडि बढेको देखिन्छ। त्यसैले होला हामी सरकार गठन हुँदाखेरिको अवस्थामा हामी प्रदेश प्रहरी ऐन ल्यायौँ। हुन त प्रदेश प्रहरी ऐन ल्याउँदाखेरि सङ्घीय सरकारको उदासीनताको कारणले त्यो प्रदेश प्रहरी ऐन कार्यान्वयन हामी गर्न सकेनौँ। अहिले जुन प्रहरी समायोजन गरेर जानुपर्ने हो त्यो नगर्दाखेरिको अवस्थामा हामी प्रहरी भर्नाको कार्यक्रमलाई अगाडि बढाउन नसकेको अवस्था छ। यहाँलाई म जानकारी गराउँ र हामी यो पहिलो प्रदेश प्रहरी ऐन बनाउन मात्र होइन, प्रदेश निजामती सेवा ऐन पनि बनायौँ र प्रदेश निजामती ऐन मलाई लाग्छ कि यो मुलुककै उदाहरणीय ऐन छ। यसमा हेर्ने हो भने जुन जाति जति सङ्ख्यामा छ जतिकै जातिको सङ्ख्यामा उसको चाहिँ समानुपातिक समावेशताको चाहिँ त्यसमा चाहिँ आरक्षण गरिएको छ। जस्तो यो प्रदेशभित्र 18% दलित छ भने 18%मा यो पहिलो प्रदेश हो, यहाँलाई जानकारी गराउँ, जहाँ 50% महिलालाई आरक्षण गरिएको छ। र जनसङ्ख्याको आधारमा जातीय क्लस्टरहरूलाई उनीहरूको कुनै पनि भ्याकेन्सी हुँदा, कुनै पनि हामी सूचना गर्दा यहाँको नोकरीको लागि, यहाँको जागिरको लागि भन्दाखेरि त्यो जनसङ्ख्याको आधारमा ती जातीय समुदायको प्रतिनिधित्व होस् भन्ने प्रदेश सरकारले, चाहे प्रदेश प्रहरी ऐन होस् चाहे प्रदेश निजामती सेवा ऐन हो, त्यसमा चाहिँ व्यवस्था गरेको छ। यहाँ दलितको जनसङ्ख्याको आधारमा उनीहरूको आरक्षण गरिएको छ, मुस्लिमको सङ्ख्याको आधारमा उनीहरूको आरक्षण गरिएको छ, थारूको जनसङ्ख्याको आधारमा आरक्षण गरिएको छ। यहाँलाई म जानकारी गराउँ, जनजाति कति छ
त्यसको आधारमा आरक्षण गरिएको छ र यो पहिलो प्रदेश हो। भाइ भन्नु पर्दाखेरि इभेन खास आर्य जो यो मुलुकको शासक समुदायको रूपमा रहेका छन् ती समुदायलाई पनि उनीहरूको जनसङ्ख्याको आधारमा आरक्षण दिइएको छ। त्यसैले यसको मूल तात्पर्य के छ भने यसको मूल उद्देश्य के हो भने यहाँ बस्ने सम्पूर्ण जातीय समुदायका व्यक्तिहरू उसले चाहिँ जनसङ्ख्याको आधारमा यहाँका राज्यका विभिन्न तह तबका निकायमा उसले चाहिँ प्रतिनिधित्व पाओस्। जागिरको कुरा होस् यहाँ चाहे त्यो विभिन्न किसिमका विभिन्न सङ्घ संस्थाका कुरा होस् हामी प्रदेश सरकारबाट नियुक्ति गर्दाखेरिको अवस्थामा हामी सुरुदेखि नै गम्भीर हुँदै आएका छौँ। हामी चाहन्छौँ कि हरेक जातीय समुदायको उसको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व होस्। यसको लागि प्रदेश सरकार गम्भीरताका साथ अगाडि बढेको छ र म जानकारी गराउँ चाहे महिला सशक्तिकरणको सवालमा होस् चाहे दलित सशक्तिकरणको सवालमा होस् त्यसको लागि प्रदेश सरकार सुरुदेखि नै गम्भीर भएर अगाडि बढेको छ। यहाँलाई अरू पनि जानकारी गराउँ यो प्रदेशभित्र यी तमाम उत्पीडनमा रहने समुदायका कसरी उनीहरूको पहिचान मिलोस् उनीहरूको कसरी चाहिँ उनीहरूको जनसङ्ख्याको आधारमा उनीहरूको प्रतिनिधित्व हो। यसका साथसाथै म यहाँहरूलाई अर्को पनि जानकारी गराउँ हामी यहाँलाई सबैलाई थाहा होला कि 7 प्रदेशमा यो पहिलो प्रदेश हो जहाँ पहिचानको आधारमा हामी आन्दोलन गर्दाखेरिको अवस्थामा हामी सुरुमा यो मध्य प्रदेशको साथसाथै अन्य प्रदेश पनि प्रदेश बनोस् र यो संघीयताको लागि आन्दोलन गर्दाखेरिको अवस्थामा यो प्रदेश मध्य प्रदेश बनेछ। यसको लागि आन्दोलन हामी गरेका थियौँ र यो 7 प्रदेशमा यो पहिलो प्रदेश हो जुन चाहिँ पहिचानको आधारमा नामाकरण गरिएको छ मध्य प्रदेश। आफैमा यो गौरवान्वित कुरा हो र त्यसैले यसका साथसाथै अन्य कुराहरूको सवालमा पनि संघीयता कार्यान्वयनको सवालमा पनि यहाँका पहिचानका मुद्दाका सवालमा पनि यहाँका अधिकारका सवालमा पनि जहिले पनि प्रदेश सरकार अग्रणी भूमिकामा रही आफ्ना कार्यहरू गर्दै आएको छ। यहाँहरूले म जानकारी गराउँ कि प्रदेश सरकार कुनै पनि किसिमले कसैको दबाव प्रभावमा नपरी काम गर्दै आएको छ। यसका साथसाथै मैले भन्नै पर्ने हुन्छ हाम्रो पार्टीलाई सुरुदेखि नै कमजोर बनाउने यसलाई चाहिँ कसरी कमजोर गर्ने विभिन्न किसिमका षड्यन्त्रहरू हुँदै आएको छ। हामी सङ्घीय समाजवादी फोरमबाट हामी समाजवादी पार्टी हुँदै जसमा भन्दाखेरिको अवस्थामा हामीले भन्दै आएका यो थियो कि हामी चाहिँ मुलुकको वैकल्पिक शक्ति निर्माण गर्ने क्रममा छ। यो धेरैजनालाई पछेन धेरै शक्ति केन्द्रहरूलाई यो चाहिँ बर्दाश्त भएन। सुरुमा हाम्रो पार्टीलाई जुन उद्देश्यका लागि हामी बनाएका थियौँ त्यो उद्देश्य प्राप्ति हुन त जसमा हाम्रैसँग रह्यो छाता छाप हाम्रैसँग रह्यो झन्डा हाम्रैसँग रह्यो अहिले पनि हाम्रा नेतृत्व हाम्रैसँग छ। मेजोरिटी यहाँका हेर्ने हो भने दलका नेता हामीसँगै छौँ तर यसलाई कमजोर बनाउने यसलाई विभिन्न बहानामा विभिन्न किसिमले यसलाई चाहिँ यो पार्टीलाई कसरी कमजोर बनाउने त्यो कमजोर सुरुदेखि नै हुँदै आयो। पहिले यसलाई चाहिँ फोर्यो जसमा बनिसकेपछि जसमा एउटा मजबुत पार्टीको रूपमा नबनोस् जसमा एउटा शक्तिको रूपमा नबनोस् भन्ने जुन शक्ति केन्द्रहरूको चलखेल थियो त्यो चलखेलको कारणले यो जसपा पार्टी चाहिँ सुरुका दिनमा यसका केही सदस्यहरू अलग भए फुट्नुभन्दा पनि यसका केही सदस्यहरू अलग भए। यसका साथसाथै पछिल्लो चरणमा हामी देख्छौँ कि त्यो त्यसमा पनि जसपालाई कमजोर गर्ने प्रयास गरिएको छ। तर मलाई विश्वास छ हाम्रा नेतृत्वको अडिग विश्वासले हाम्रो नेतृत्वको जुन किसिमको क्षमता छ जुन किसिमका सङ्गठन गर्ने हुन त हामी सुरुदेखि नै हेर्ने हो भने मधेसी जनअधिकार फोरम नेपाल केही स्थापनादेखि आजसम्म यो पार्टीलाई कमजोर बनाउने यो पार्टीलाई एकदमै जसरी भए पनि यसलाई डिभाइड गरेर यो शक्तिलाई मजबुत हुन दियो भने यहाँ संघीयता मजबुत हुन सक्छ। यहाँका उत्पीडनमा रहने विभेदमा पारिएका र परेका समुदायको अधिकारको सुनिश्चितता हुन्छ महिलाको अधिकार सुनिश्चितता हुन्छ
दलितको अधिकार सुनिश्चित हुन सक्छ। त्यसैले यो पार्टीलाई कसरी कमजोर गर्ने हामी हेर्ने हो भने मधेसी जनअधिकार फोरम नेपालकै अहिलेसम्मको इतिहास हेर्ने हो भने कति पटक यसलाई विभिन्न बहानाले विभिन्न कारणले फोरियो, विभिन्न किसिमका आरोप लगाइयो। तर वास्तविकताको हेर्दै जाने हो भने यो पार्टीको इतिहासलाई हेर्ने हो भने जो फोड्न प्रयास गरे उनीहरू सफलता प्राप्त गर्न सकेन। यही वास्तविकता हो, यही रियालिटी हो। त्यसैले मलाई यहाँहरू म पहिले पनि भने कि युवा यो पार्टीको शक्ति हो, यहाँहरूबाट नै पार्टी निर्माण गर्ने हो। भोलिका दिनमा यहाँहरूले नै पार्टीको नेतृत्व गर्ने हो। त्यसैले आज यहाँहरूको सुझबुझ, यहाँहरूको चिन्तन, यहाँहरूको जुन अध्ययन, यहाँहरूले संगठनप्रति गर्ने काम व्यवहार भोलिको नेतृत्व लिने एउटा थलो हो। त्यसैले यो राष्ट्रिय भेलाबाट यहाँहरूले यस्तो एउटा निर्णय गर्नुपर्छ। किनभने म पहिले पनि भने कि यो हाम्रो निर्वाचन हाम्रो लागि महत्त्वपूर्ण एउटा समय हो, हाम्रो लागि एउटा परीक्षाको घडी हो। हाम्रो आन्तरिक कलह हाम्रो योलाई टिकट दियो, स्वाभाविक छ। वास्तविकता यही हो कि सबैलाई हामी सबै ठाउँमा राख्न सक्दैन। यो वास्तविकता हो। यो वास्तविकता के हो भने हामी गठबन्धनमा छौँ, गठबन्धनका हामी पार्ट हो। हामी चाहेर पनि सबै हाम्रा नेताहरूलाई एकोमोडेट गर्न गाह्रो छ। वास्तविकता यही हो। गठबन्धनमा रहने सम्पूर्ण दलको अवस्था त्यस्तै छ। तर यो कुरालाई हामी सबैले हृदयगम गर्नुपर्छ, हामीले मनन गर्नुपर्छ। पार्टीलाई बचाउनु छ, प्रतिगमनबाट मुलुकलाई रोकिएको शक्ति आज एक भएर अगाडि बढिराखेका छन्। ती शक्तिहरूको अहिले एलायन्स छ। यी शक्तिहरू मजबुत भयो भने यो मुलुकमा संघीयता मजबुत हुन सक्छ, यो मुलुकमा गणतन्त्र मजबुत हुन सक्छ, यो मुलुकमा जुन परिवर्तनकारी शक्ति छ त्यो मजबुत हुन सक्छ भन्ने विश्वासका साथ पार्टी नेतृत्व र पार्टीले यो गठबन्धनलाई अहिले चाहिँ अगाडि बढाएको छ। त्यसैले मलाई लाग्छ कि आउने दिनमा पनि हामीले युवाहरूले हाम्रा आफ्ना जहाँ मलाई लाग्छ कि हामी विभिन्न ठाउँबाट आएका छौँ र भोलि हाम्रा निर्वाचनमा अहम भूमिका हुनेछ। त्यसैले भोलिका दिनलाई पनि यहाँहरूले भोलिका दिनका यो आजको प्रशिक्षणबाट, आजको यहाँबाट सिकाइबाट, आजको माननीय राष्ट्रिय अध्यक्षको निर्देशनबाट जहाँ गए पनि पार्टीले लिने नीति निर्देशन, पार्टीको जुन निर्णय छ त्यसलाई एकदम सर्वोपरि ठानेर यहाँहरू अगाडि बढ्नुपर्छ। निश्चित रूपमा हामी पहिले पनि भन्दै आएका छौँ। आज पनि यो प्रदेशको कुरा गर्दाखेरि, एलायन्समै कुरा गर्दाखेरि हामी अहिले पनि सबभन्दा ठुलो दलका रूपमा रहेका छौँ। निश्चित रूपमा यसमा कुनै विवाद छैन। म राष्ट्रिय अध्यक्ष र पार्टीलाई पनि भन्न चाहन्छु, जुन ठाउँमा हामी जितेका छौँ, जुन ठाउँमा हामी मजबुत रहेका छौँ त्यो ठाउँमा हामी पाउनुपर्छ। हाम्रो चाहिँ यो किसिमको पार्टीको एउटा विचार हुनुपर्छ, हाम्रो त्यही लाइन हुनुपर्छ। हाम्रो सम्भावना बोकेका नेताहरूको कमसेकम त्यो सम्भावना बोकेका नेताहरू पनि हाम्रो छनौटमा पर्नुपर्छ। र मलाई लाग्छ कि पार्टी सुरुदेखि नै यी नेता, हाम्रा युवा, हाम्रा पार्टीका जुन व्यक्तिहरू, पार्टीमा लागेका व्यक्तिहरूलाई मलाई लाग्छ कि हाम्रा राष्ट्रिय अध्यक्षजीले र पार्टीका नेतृत्वले त्यसमा चाहिँ सही निर्णय गर्दै आइराख्नु भएछ। पक्कै पनि आउने दिनमा यो पार्टीलाई सशक्त बनाउने जसरी हाम्रो नेतृत्व छ, नेतृत्वमा जसरी अहिले पनि मान्य राष्ट्रिय अध्यक्षजी, मान्य अहिले चाहिँ संघीय परिषदका अध्यक्षजी लगायतका नेताहरू, हाम्रो नेता जो आफैमा सक्षम र एकदम विचारले एकदमै कमिटेड व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको पक्कै पनि निर्देशन र उहाँहरूले लिने निर्णयले पक्कै पनि पार्टीको भोलिको भविष्य उज्जवल हुनेछ भन्ने विश्वास लिएको छु। र आउने दिनमा यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। यहाँहरूको भूमिका नै भोलिका दिनमा पार्टीको भविष्य तय गर्छ। त्यसैले यहाँहरूले खुलेर, यहाँहरूले एकदम एकताबद्ध भएर अलिकता गुनासो, अलिकता पीडा भए पनि त्यो पीडालाई अलिक कर्नर गरेर भोलिका पार्टीको भविष्य बनाउनको लागि, भोलिका पार्टीको एउटा निर्णयमा अगाडि बढ्नको लागि यहाँहरूको अग्रणी भूमिका रहोस् र मलाई लाग्छ रहनेछ भन्ने विश्वास लिएको छु। आउने दिनमा भनिन्छ कि युवा नै परिवर्तनकारी शक्ति हो। जसरी उमेर बढ्दै जान्छ, ढल्दै जान्छ, त्यसबेला सुझबुझ त आउँछ तर लड्ने जोस जाँगर युवामै हुन्छ।
तर हाम्रो जनता समाजवादी पार्टीको बल नै युवा हो, यहाँहरू नै हो। त्यसैले यहाँहरूप्रति पार्टीको एकदमै गर्व छ, पार्टीको भरोसा छ, पार्टीको विश्वास छ। त्यो विश्वासलाई लिएर यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मलाई लागेको छ। र पक्कै पनि यसपछि आउने राष्ट्रिय अध्यक्षले पक्कै पनि हामी सबैलाई एउटा दिशानिर्देश गर्नुहुनेछ र हामीलाई कसरी हामी अगाडि बढ्ने, कसरी हामी भोलिको हाम्रो मिसन के हो, यो मुलुकलाई पटक पटक प्रतिगमनमा लग्ने, कमजोर बनाउने, यो परिवर्तनकारी शक्तिलाई कमजोर बनाएर लग्ने, परिवर्तनकारी शक्तिलाई मजबुत हुन नदिने, यो मुलुकमा संघीयताको पक्षमा वकालत गर्ने, गणतन्त्रको पक्षमा वकालत गर्ने र खास गरेर समानुपातिक समावेशिताको पक्षमा वकालत गर्ने, धर्मनिरपेक्षताको पक्षमा वकालत गर्ने र यो जति पनि हाम्रा परिवर्तनका जुन मुद्दाहरू छ त्यसको वकालत गर्ने शक्तिलाई कमजोर बनाउने जुन किसिमका शक्ति केन्द्रहरू लागेका छन्, मलाई विश्वास छ जे यहाँहरूको पक्कै पनि देशका विरुद्धमा पार्टीले लिएको निर्णय, पार्टीले लिएको डिसिजनलाई पक्कै पनि यहाँहरूले खुलेर एकदम योद्धाको रूपमा अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु र आउने दिनमा यहाँहरूको यो राष्ट्रिय भेला सफल होस्, यही शुभकामनाका साथ म बिदा गर्न चाहन्छु। धन्यवाद। जय मातृभूमि, जय माता। परिवर्तन गर्ने, सृजना गर्ने, निर्माण गर्ने, आविष्कार गर्ने र मुलुकलाई, दुनियाँलाई एउटा गति दिने युवा पिँढी नै उमेरले बुढो पाएको हो भने अनि परिपक्व हुन्छ, अनि तिनले राम्रा काम गर्छन् भन्ने कुरा आंशिक रूपले त सत्य पनि हुन सक्छ कि जब मान्छे पाएको हुन्छ, परिपक्व हुन्छ, सुझबुझ राम्रो हुन्छ। तर दुनियाँमा धेरै ठुला महान कार्यहरू युवाहरूले नै गरेका छन्। खास गरी 35-36 भन्दा तलकै युवाहरूले दुनियाँमा ठुल्ठुला कार्यहरू गरेका छन्। अब केहीको उदाहरण दिने हो भने संसारै हल्लाउने हामीले कार्ल मार्क्स र उनका रचनाहरू बारे जानेका छौँ। 30 वर्षको उमेरमा उनले कम्युनिस्ट मैनिफेस्टो लेखे जो सारा संसारलाई नै हल्लाइदिए। त्यतिखेर 29 वर्षका युवा। जुन बेला सिकंदर अलेक्जेंडर द ग्रेट को नाम हामीले सुनेका छौँ, पढेका छौँ। जुन बेला उनले लगभग आधा संसारका मुलुकहरूलाई जित्दै भारतीय उपमहाद्वीपमा प्रवेश गरेका थिए, उनको त्यो बेलाको उमेर जम्मा 27 वर्षको मात्र। सिद्धार्थ गौतम, जसलाई हामी बुद्ध गौतम बुद्ध भन्छौँ, उनीले बुद्धत्व प्राप्त गर्दा जब उनले बुद्धत्व प्राप्त गरे त्यस बेला उनको उमेर 37 वर्षको मात्रै। नेपोलियनले
जो फ्रांस को राज्य कब्जा गरेर अस्ट्रिया लगायत धेरै मुलुकहरूलाई हराएर नेपोलियन महान बनेका थिए। उनको उमेर त्यस बेला भर्खरको 32 वर्षको आसपास। राइट ह्यान्ड ब्रदर्स जसले अहिले हामी जुन हवाई जहाज उडाउने जब उनले आविष्कार गरेका थिए ती दाजुभाइको उमेर 21 वर्ष 23 वर्षको मात्रै। माने साहित्यको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, परिवर्तनको क्षेत्रमा, ज्ञान विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण योगदान युवा उमेरमै युवाहरूका रहे। त्यसले के देखाउँछ भने यो दुनियाँमा परिवर्तनकारी शक्ति, नयाँ नयाँ खोज र अनुसन्धान गर्ने शक्ति, इतिहास बदल्ने शक्ति युवाहरू र यी युवाहरू संगठित भए भने, यदि युवाहरू प्रशिक्षित यानी चेतनशील र संगठित भए भने आठ गर्दाखेरि असम्भव केही पनि छैन। कुनै कार्य असम्भव छँदैछ। तर युवाहरू चेतनशील हुनुपर्छ र संगठित हुनुपर्छ। समाजवादी युवा संघ परिवर्तनकारी, क्रान्तिकारी युवाहरूको संगठन र यस संगठनको पनि आफ्नै विशेषता, आफ्नै महत्त्व र भूमिका रहिरहेको छ। गतिशील भएर अगाडि बढिरहेको बेलामा कोरोनाले लामो समय निष्क्रिय रहनु पर्यो। त्यसपछिका राजनीतिक घटनाक्रमले पनि हाम्रा गतिहरूलाई, हाम्रा कार्यहरूलाई केही अवरोध हुन गएको भए तापनि आज यो तपाईँहरूको उपस्थितिले अब युवाहरू फेरि जागे, फेरि जोगाए, फेरि संगठित हुने अगाडि बढ्ने छ र यसलाई कसैले रोकेर रोकिन्न भन्ने कुरा स्पष्ट रूपमा युवा संगठन पहिला मधेसी युवा फोरमको रूपमा हुँदै हुँदै आज समाजवादी युवा संघको रूपमा आएको छ। पार्टीमा धेरै नेताहरू युवा संघबाट आएका छन्। अहिले धेरै सांसदहरू प्रदेशमा, सांसदहरू सरकारमा रहेकाहरू, चाहे त्यो प्रदेश नंबर 1 का सरकारमा हो या मध्य प्रदेश का सरकारमा हो या अन्य ठाउँमा, धेरै जसो नेतृत्वहरू युवा संघबाटै आएका छन्। कुनै न कुनै समयमा युवा संगठनले काम गर्यो। मध्य प्रदेशमा पनि धेरैजना युवा सांसदहरू हुनुहुन्छ जो पहिला युवा संघमा कार्य गर्छ। यसले के देखाउँछ भने यो युवा संघ भविष्यमा
मुलुक चलाउने, पार्टी चलाउने र निर्माण गर्ने, मुलुकको निर्माण गर्ने सामर्थ्य र शक्ति युवा समाजवादी युवा सङ्घले बोकेको छ भन्ने र यो जति सङ्गठित हुँदै जान्छ, जति हामी सङ्गठित हुँदै जान्छौँ, नेतृत्वको विकास त्यति अगाडि बढ्छ र पार्टीले सबभन्दा बढी आफ्नो सङ्गठनको आधारको रूपमा, पार्टीले आफ्नो ऊर्जाको रूपमा, शक्तिको रूपमा समाजवादी युवा सङ्घलाई दिएको छ। विगतमा मुलुकमा जनआन्दोलन, ऐतिहासिक मधेस जनविद्रोह, सशस्त्र विद्रोह लगायत धेरै आन्दोलनहरू भए। ती आन्दोलनले केही परिवर्तन पनि ल्याएको छ, तर ती परिवर्तनहरू, धेरै जसो परिवर्तनहरूले मुलुकको सत्ता र शक्तिमा, सरकारमा परिवर्तन ल्याए, तर शासन प्रणालीलाई नै बदल्न ती परिवर्तनहरूले सके। तर मधेस जनविद्रोहले, ऐतिहासिक जनविद्रोहले सत्तामा मात्र परिवर्तन ल्याएन, शासन प्रणालीमै परिवर्तन। यदि त्यो जनविद्रोह नभइदिएको भए नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र हुने थिएन। नेपालमा समावेशी लोकतन्त्रलाई आउने थियो। नेपालमा युगान्तकारी परिवर्तनका भूमिकामा हाम्रो पार्टी र पार्टी आबद्ध रहेका सङ्गठनहरूको ठुलो भूमिका रहेछ। यसमा अन्य आन्दोलनको पनि भूमिका छैन भन्न खोजेको, तर आजको परिवर्तन निश्चित रूपले यसमा ठुलो भूमिका निर्वाह गर्ने युवाहरू। मुलुकमा राजनीतिक परिवर्तन भएको छ। मुलुकमा एकात्मक शासन प्रणालीको अन्त्य भई संघीय गणतन्त्र स्थापना भएको छ। मुलुकमा राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना भएको छ। मुलुकमा एकल जातीय वर्चस्व रहेको ठाउँमा आज समावेशी लोकतन्त्र अगाडि बढेको छ। आज राज्यका सुविधा र अवसरहरूमा र प्रतिनिधित्व गर्ने ठाउँहरूमा थोर समावेशी भएको छ। यी ठुला परिवर्तनहरू युगान्तकारी ऐतिहासिक परिवर्तनहरू। आज यिनै परिवर्तनलाई खास गरिकन भन्ने हो भने संघीय गणतन्त्र, संघीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण परिवर्तनहरूलाई उल्टाउने र मुलुकलाई फेरि स्वेच्छाचारी शासन अर्थात् निरङ्कुशतातर्फ फेरि मुलुकलाई धकेल्ने प्रयासहरू भइरहेका छन्।
हामीले देखेका छौं। केपी शर्मा ओलीको बेलामा संसदलाई जनताले आन्दोलनबाट बलिदान दिएर संघर्ष गरेर कठिन संघर्ष गरेर प्राप्त गरेको लोकतन्त्रलाई धरापमा पार्दै संसदलाई बर्खास्त गर्दै असंवैधानिक बाटोबाट मुलुकमा आफ्नो स्वेच्छाचारी शासन लाग्न खोजेको। तर जनता समाजवादी पार्टीको निर्णय, अगुवाई र नेतृत्वमा सडकदेखि उठेको आन्दोलन, न्यायसम्म पुगेको आन्दोलनले पछि यसमा अरू पनि सहभागी भए आज मुलुकमा संघीय लोकतन्त्र जोगाएको छ, लोकतन्त्रको रक्षा छ। तर यति हुँदा हुँदै पनि परिवर्तन अहिले अधुरो छ। जति परिवर्तनहरू भएका छन् ती परिवर्तनहरू अधुरो नै रहेको छ। खास गरिकन शाहवंशी राजा कालदेखि लिएर राणा काल, निरङ्कुश पञ्चायत कालदेखि अहिलेसम्म हेर्ने हो भने केही कुराहरू अझै परिवर्तन हुन सकेको छैन। त्यो परिवर्तन हुन नसकेको के हो त भन्दाखेरि नेपाल बहुभाषिक मुलुक हो, बहुजातीय मुलुक हो, बहुराष्ट्रिय मुलुक हो। तर बहुभाषिक मुलुकमा एउटै भाषाको साम्राज्य अझ पनि कायम छ, यो टुट्न सकेको छ। बहुभाषिक मुलुकमा राज्यको बहुभाषिक नीति हुनुपर्छ। एउटै भाषाको प्रमुख र वर्चस्व हुँदैन, जुन कुरा राणा कालदेखि नेपालतिर जो परिवर्तन भएको छ, आजको परिवर्तन हुन नसकेका छ। एकपटक त्रिभुवन विश्वविद्यालयको छेउमा रहेको सेडाले अनुसन्धान गरेका, अनुसन्धानमा के चाहिँ निष्कर्ष निकाल्यो भन्दाखेरि नेपालको 80% राजनीतिक शक्ति, 80% प्रशासनिक शक्ति, 80% आर्थिक शक्ति केवल 20% को उच्च वर्ग र उच्च जातिको हातमा मात्र सीमित रहेको छ र 80% जनताको हातमा 20% राजनीतिक शक्ति, 20% आर्थिक र प्रशासनिक शक्ति मात्र सीमित रहेको छ। भन्दाखेरि 20% को हातमा 80% राजनीतिक, आर्थिक र प्रशासनिक शक्ति हुनु र 80% को हातमा 20% मात्र हुनुले के देखाउँछ भन्दाखेरि नेपालको शासन प्रणाली असमावेशी र विभेदकारी रहेको छ। हामी चाहन्छौँ 80% जनताको हातमा 80% शक्ति होस्, 20% को हातमा 20%। यानी सबै समुदायका मानिसहरू शासन प्रशासन, नीति निर्माण र आर्थिक स्रोत र साधनसम्म पहुँच होस्। जुन कुरा राजतन्त्रदेखि अहिले संघीय गणतन्त्रसम्म आइपुग्दा पनि परिवर्तन हुन सकेको छैन। सामान्य तलमाथि भएको छ, तर मूलभूत रूपले यथावत छ। त्यसैले यो लोकतन्त्रलाई राजनीतिक लोकतन्त्र मात्र होइन, सामाजिक लोकतन्त्र पनि बनाउनु पर्छ र विभेदमा पाइएका
मधेसी समुदाय, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू, अल्पसंख्यक समुदायहरू, लोकप्रमुख जात जातिहरूको उनीहरूको पहिचानको सहित उनीहरूको जनसङ्ख्यालाई आधार मानेर हरेक क्षेत्रमा समानुपातिक, समावेशी, भागीदारी र प्रतिनिधित्व गराउनै पर्छ। अनि मात्र लोकतन्त्र राष्ट्रमा समावेशी लोकतन्त्र हुन्छ र यो परिवर्तन गर्नु दिशातर्फ अगाडि बढ्छ। र राजनीतिक रूपले अहिले मुलुक संघीयतामा भए पनि साँच्चै भन्ने हो भने अहिलेको संघीयता यो एकदमै नक्कली संघीयता छ। यसलाई असली संघीयतामा बदल्नु छ, रूपान्तरित गर्नु छ। असली संघीयता भनेको के हो? पहिलो कुरा त पहिचान र सामर्थ्यको आधार, पहिचानमाथि आधारित भएर प्रादेशिक संरचना हो। जस्तो कि संविधान निर्माण गर्दाखेरि अन्तरिम संविधानमा टेकेर उच्च स्तरीय राज्य पुनर्संरचना आयोगले दिएको परिवार दिएको सुझाव छ। 10% सुझाव, 10% सुझाव पहिचान र सामर्थ्यमाथि आधारित रहेको छ। त्यो आधारमा राज्यको पुनर्संरचना गरिन्छ र प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनु। आज यहाँ प्रदेश छ, मुख्यमन्त्री पनि छ, सरकार पनि छ, तर यस्तो सरकार जसको आफ्नो कुनै कर्मचारी नै छैन। केन्द्रका कर्मचारी छ, ऊ प्रदेश सरकारप्रति दायित्व छ, किनभने प्रदेश सरकारले केही गर्न सक्दैन। अनि सरकार भनेको के हो? सरकार छ, प्राकृतिक स्रोत र साधनमाथि अधिकार छ। सरकार छ, पुलिस प्रशासन छैन। अनि त्यो सरकार कसरी काम गर्छ? सम्पूर्ण कुरा केन्द्रीकृत गरेर राख्ने, केन्द्रको मार्फत राख्ने र प्रदेशले काम गरेन भनेर प्रदेशमाथि दोष थोपालेर संघीय प्रणालीको विरुद्ध देश बमन गर्ने कार्य कांग्रेस कम्युनिस्टका नेताहरू भइरहेको छ। हामी भन्छौँ तुरुन्त संसदमा पुर्याएको र पछि फिर्ता लिएको संघीय निजामती ऐनलाई यथाशीघ्र संसदबाट पास गरेर प्रशासनिक शक्ति, जनशक्ति प्रदेश सरकारलाई हस्तान्तरण गर्नु। तर यसमा ढिला सृष्टि गर्ने, संघीय निजामती ऐन पारित नगर्ने, प्रशासन सबै केन्द्रको हातमा राख्ने, संघीयता विरोधी, संघीय गणतन्त्र विरोधी साजिसमा ठुल्ठुला कार्यहरू लागेका छन्। त्यसले संघीयतालाई मात्र कमजोर बनाउने होइन, प्रदेशलाई मात्र कमजोर बनाउने होइन, लोकतन्त्रलाई धरापमा पार्ने कार्य गरिरहेछ। त्यसैले तुरुन्त संघीय निजामती ऐन पास गरेर अधिकार प्रशासनिक शक्तिको हस्तान्तरण प्रदेशहरूलाई गर्नुपर्छ। अनि मात्र उनीहरूले काम गर्न सकोस्। यसका साथसाथै हामीले हेर्दा के अनुभव गरिरहेका छौँ भन्दाखेरि अहिले मुलुकमा खिचडी खालको
हाइब्रिड त राम्रै हुन्छ, तर ब्रिड चाहिँ काम गर्नुभयो। लो ब्रिड, हाइब्रिड होइन, लो ब्रिड खालको संसदीय व्यवस्था छ, जो व्यवस्था आफैमा असफल भइसकेको छ। यसले राजनैतिक स्थिरता दिन सक्दैन। 6 महिनामा सरकार बदल्ने, 2/3 बहुमतको सरकार पनि नटिक्ने, बहुमतको पनि नटिक्ने, अल्पमतको त पुरै गर्ने। यस्तो खालको प्रणालीले नेपालमा राजनैतिक स्थिरता दिन सक्दैन। जब राजनीतिक स्थिरता दिन सक्दैन भने मुलुकको आर्थिक विकास, राजनीतिक स्थिरताको अभावमा आर्थिक विकास हुन सक्दैन। र आर्थिक विकास नभइकन नेपालबाट गरिबी र बेरोजगारीको अन्त्य गर्न सकिँदैन। त्यसकारणले यो संसदीय व्यवस्थालाई नै परिवर्तन गरेर जनताबाट सोझै निर्वाचित हुने कार्यकारी राष्ट्रपतीय प्रणालीको व्यवस्था गर्यो, जहाँ जनताबाट सोझै राष्ट्रपति नियुक्ति हुने र राष्ट्रपतिले सरकार बनाउने र सांसदहरू सरकारमा जान नपाउने। सरकार नहुँदाखेरि सांसद सरकारमा जाँदा बिहान बेलुका सांसद गन्ती गर्दै बस्नुपर्ने खालको लोकतन्त्र छ। यसलाई अन्त्य गर्नुपर्छ। अहिले मात्र राजनीतिक स्थिरता आउँछ र राजनीतिक स्थिरता सँगसँगै आर्थिक विकासका सम्भावनाहरू अगाडि बढ्छ। नेपालमा प्रकृतिले सबै भोग दिएको छ। नेपाल जलस्रोत मात्रै हेर्ने हो भने संसारको दोस्रो जलस्रोत शक्ति भएको देश हो नेपाल। पर्यटनमा भन्यो भने संसारको अग्रणी स्थानमा रहेको पर्यटन छ नेपाल। कृषि भूमि भन्यो भने यति राम्रो भूमि त कहीँ पनि छैन। यति सुलभ छ। दुईतिर विकसित मुलुकहरू रहेका छन्। नेपालको विकास स्रोत र साधन आने कारण छ। यसलाई परिचालन गर्ने हो भने नेपाल संसारको समृद्ध मुलुकको अग्रणी जग्गामा अग्रणी स्थानमा पुग्ने सम्भावना हो। तर थपमा नेपाल अल्पविकसित र दरिद्र मुलुकको रूपमा दुनियाँमा जानिन्छ। यसलाई अन्त्य गर्नका लागि जुन विगतदेखि अपनाउँदै आएको आर्थिक नीति र योजना छ र नेतृत्व प्रणाली यो पूर्ण रूपले विफल भइसकेको छ। त्यसैले आर्थिक विकासलाई गतिशील बनाउँदै हामीले मुलुकलाई गरिबी बेरोजगारीबाट मुक्त गर्नुपर्छ। त्यसको ठुलो आधार भनेको विकासको मूल आधार के हुन्छ? विकासको मूल आधार भनेको शिक्षा हो। नम्बर 1 सिंगापुरमा 1962मा मलेसियाबाट सिंगापुर अलग हुँदाखेरि बन्जर पत्थरले जमिन थियो। केही पनि नहुने बन्जर हुने। तर आज सिंगापुर संसारकै 40 वर्षमा संसारको समृद्ध मुलुकमा सिंगापुर छ। कसरी 40 वर्षमा यस्तो हुन्छ भन्ने कुरा त्यहाँका नेता ली क्वानले
उहाँले एउटा पुस्तक पढाएको भने अलिक मोटै छ, थर्ड वर्ल्ड टु 21st। त्यहाँ उहाँले लेखेको छ कि मैले के गरे भने त्यहाँका युवाहरूलाई मैले राम्रो शिक्षाको प्रबन्ध गरेँ, राम्रो शिक्षा, स्तरीय शिक्षाको प्रबन्ध गरेँ। युवाहरूले, पढे लेखेका युवाले सिङ्गापुर बनाइदिए। जापानमा दोस्रो विश्वयुद्धमा अमेरिकाले हिरोसिमा र नागासाकीमा फसाएको आणविक बम, एटम बम ध्वस्त भएर जापान ध्वस्त भएको थियो। तर जापान दोस्रो विश्वयुद्धपछि 30 वर्षपछि अमेरिकाभन्दा धनी देश जापान, विश्वको त्यसबेला सबभन्दा धनी देश जापान भएको कसरी भयो? जापान सरकारले आफ्ना युवाहरूलाई विश्वमा जहाँ राम्रो क्वालिटीको शिक्षा पाउँछ त्यहाँ पठाएर शिक्षा लिन पठाए र ती शिक्षित युवाहरूलाई जापानमा शिक्षा दिन लगाए र त्यही शिक्षाको परिणाम हो कि जापान संसारको विकसित देश। अहिले आएर चीनको विकास हेर्ने हो भने, यसो चाइनामा हेर्नु भने माथि प्लेनबाट अग्ला अग्ला घरहरू तल देखिन्छ। ती अग्ला घरहरू के हुन्? स्कुल, कलेज र होस्टेल। उनले राम्रो शिक्षा दिए, त्यही कारण अहिले चाइना 30-35 वर्षभित्रै संसारको शक्तिशाली र विकसित देश बन्न गएको छ। के कारणले हो भन्दाखेरि राम्रो शिक्षाकै कारण भन्दाखेरि विकासको पहिलो आधार के हो? शिक्षा, एजुकेसन। अब नेपालमा फर्केर सरकारी स्कुल र कलेजको पढाइ र शिक्षा एसियामा सबभन्दा तल्लो स्तर र त्यो पनि बर्बाद भइसकेको छ। सरकारी स्कुल कलेजमा लगानी राज्यले गर्छ, तर पढाइ लेखाइ चौपट छ भने यो देशको हाल के हो? जुन देशको शिक्षाको उपकरण छ त्यो देशले तरक्की गर्न सक्छ। सुधार त्यहाँबाट गर्नुपर्छ। जुन देशमा भेदभाव हुन्छ, जातीय भेदभाव, भाषिक भेदभाव, धार्मिक भेदभाव, लैंगिक भेदभाव, त्यो मुलुकमा शान्ति र स्थिरता सम्भव छैन। त्यहाँ आन्दोलन भइरहन्छ, सङ्घर्ष भइरहन्छ र विकास हुन सक्दैन। त्यसैका लागि विभेदलाई अन्त्य गर्ने र क्वालिटीको शिक्षा, राम्रो स्वास्थ्य र रोजगारीको व्यवस्था राज्यले गर्नु, यसको दायित्व लिनुपर्छ। यो सँगसँगै हामीले राजनीतिक क्षेत्रमा धेरै सुधार गर्नु। अहिलेको चुनाव प्रणाली कस्तो लाग्यो? यहाँ पनि भर्खर चुनावमा लडेर लडाएर आउनु भएको छ। के देख्नुभयो चुनाव? धेरै महँगो। गाउँमा भएका खसी बोका, पहाडमा भएका सुँगुर बाबुहरूले कुखुराले ठुलै बलिदान दिएको, भर्तीहरू जम्मै दिएको, खजानाहरू साथ भयो होइन? एउटा वडाको चुनाव लड्न पनि धेरै महँगो भएको। यस्तो खालको चुनाव प्रणालीले जनता
चाहे तो किसान हो, चाहे मजदूर हो, चाहे मध्यम वर्ग हो, चुनाव लड्न आँटै गर्न सक्छ। गरिहाल्यो भने पारै लाग्दैन। यहाँ धेरै साथीहरूको अनुहार हेर्दैछु म। हिजो चुनाव लड्नुभयो, घर बर्बाद भए, तर पार लाग्यो। अनि चुनावमा यस्तो महँगो चुनाव प्रणालीले मुलुकलाई अगाडि बढाउँछ। कसैले एउटा निर्वाचनमा एउटा पालिकामा मैले सुने 5 करोड 7 करोड 8 करोड खर्च हो। 7-8 करोड लगानी गरेर किन चुनाव लड्छ? चुनाव हामी केका लागि लड्छौँ? जनताको सेवा गर्नलाई न हो। अनि यो 5 करोड 7 करोड लगानी गरेर कसैले सेवा गर्छ त? यो त व्यापारमा पनि काखा लगाइयो, व्यापारभन्दा कम त भएन। यस खालको निर्वाचन प्रणाली रह्यो भने यो मुलुक बर्बाद हुन्छ। त्यस कारणले हामी के भन्छौँ भन्दाखेरि यो निर्वाचन प्रणाली बदल, यो निर्वाचन प्रणाली परिवर्तन गरौँ। अनि कस्तो निर्वाचन प्रणाली ल्याउने त? यस्तो निर्वाचन प्रणाली हाम्रो मुलुकमा काम छैन। अब संसदको चुनाव आइरहेको छ। अब यो चुनावमा कसरी लड्ने, कहाँबाट खर्च जुटाउने भन्ने धेरै योग्य सक्षम उम्मेदवारहरू हुनुहुन्छ। अनि चुनाव लड्नुपर्छ भन्दा के गर्ने? घरबारी बेचे पनि खर्च हुँदैन, पुग्दैन, के गर्ने? भइगयो। त्यस कारणले यस्तो चुनाव प्रणाली ल्याउने नेपालमा जहाँ उम्मेदवारले, व्यक्तिले र पार्टीले खर्चै गर्नु नपर्छ। अब तपाईँहरूलाई लाग्दो होला कि यस्तो पनि चुनाव प्रणाली हुन्छ र? हुन्छ। संसारको 71वटा मुलुकमा 71वटा देशमा यस्तो निर्वाचन प्रणाली छ जहाँ पार्टीले र उम्मेदवारले खर्च गर्नै पर्छ। त्यो भनेको समानुपातिक निर्वाचन प्रणाली, जहाँ जनताले व्यक्तिलाई होइन पार्टीलाई भोट दिन्छ। कुनै कुनै ठाउँमा निश्चित पनि छ। यदि कुनै उम्मेदवार अथवा कुनै पार्टीले चुनावमा खर्च गरेको पाइयो भने त्यो पार्टी ब्यान्डको अवधिमा पनि उम्मेदवारहरू खारेज हुन्छ। प्रचार प्रसारका माध्यम राज्यले उपलब्ध गराउँछ। चुनावमा खर्च के गरिरहेको? प्रचार प्रसारलाई। प्रचार प्रसार राज्यले गर्दा जरुरतै परेन। भने कुन खालको प्रणालीलाई नेपालको लागि उपयुक्त छ भन्ने